96.4 रेडियो सानवी 96.4 मेगाहर्ज को यो हो दैनिक संध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत रेडियो सानबी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता मुकलेश गदी। हरेक दिन बेलुका 6:30 देखि 7:15 सम्म प्रसारण हुने कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछौँ। आदरणीय जनसमुदाय, कार्यक्रम सवाल जवाबको आजको बहसमा खास गरी हामीले अहिले नेपालको वर्तमान राजनीतिमा उथल पुथल भएको बेला, दलहरू विभाजन भएको बेलामा विभाजित दलहरूले आफ्ना पक्षमा नेता तथा जनप्रतिनिधिहरूलाई तान्ने काम गरिराखेका छन् भन्ने संस्थापक पक्षले नवनिर्मित पार्टीहरूमा आफ्ना नेता, कार्यकर्ता, जनप्रतिनिधिहरू जान नदिनको लागि अभिमुखीकरण कार्यक्रम, जागरण अभियान लगायत विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गर्दै आइराखेका छन्। खास गरी आज हामी विशेष रूपमा नेकपा एमाले विभाजन भएपछि अहिले आफ्नो सङ्गठनलाई बचाउनका निमित्त तथा सङ्गठन विस्तारलाई कुन ढङ्गमा अगाडि बढाइराखेका छ र विभाजनले कस्तो किसिमको प्रभाव पारेको छ, यसकै बारेमा हामीले बहस र छलफललाई अगाडि बढाउनेछौँ। आजको बहसमा हामी खास गरी नेकपाका नेता हुनुहुन्छ सत्यनारायण मण्डलज्यू, उहाँसँग हामी कुरा गर्छौँ। सत्यनारायणजी, स्वागत छ कार्यक्रम सवाल जवाबको आजको बहसमा। धन्यवाद छ हजुर। के हुँदैछ आज भोलि, केमा व्यस्त हुनुहुन्छ तपाईँ? अब यो मैले भनिरहनु त नपर्ने हो, यो त अब दुनियाँलाई थाहा छ, जग जाहेर हो। अहिले चाहिने नेपालको कम्युनिस्ट आन्दोलन मा चाहिने तपाईँको चाहिने ठुलै वज्रपात भएको छ केही मित्रहरूको कारणले गर्दाखेरि। अब त्यो वज्रपात भइसकेपछि त्यो क्षतिपूर्तिहरू कसरी मेकअप हुन्छ, त्यही चाहिने अभियानमा लागेका छौँ। यसलाई जनतालाई सत्य तथ्य बुझाउन अनि चाहिने अब सङ्गठनलाई व्यवस्थित गर्न, दुरुस्त गर्न यही कुराहरूमा लागेका छौँ। अब जसरी कि नेकपा एमाले देशकै ठुलो पार्टी, अहिले विभाजन भएको अवस्थामा यो नेकपा एमालेको विभाजनलाई यहाँले कसरी लिइराख्नु भएको छ? यो विभाजनलाई मैले चाहने तपाईँको हजुर नेपाली जनताको लागि दुर्भाग्यपूर्ण चाहिने यो कुरा हो, दुर्भाग्यपूर्ण तपाईँको यो विभाजन हो। यो देशकै लागि, नेपाल राष्ट्रकै लागि चाहिने यो दुःखदायी हो। अहिले हामी हेर्दैछौँ, अहिले कहिले अहिले मिडियाहरूमा, यहाँहरूकै मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा अनि विभिन्न बौद्धिक व्यक्तित्वहरूले कहिले एमसिसीको, कहिले केको, कहिले रुसको, कहिले चिनको, कहिले अमेरिकाको होइन यी कुराहरू, कहिले भारतका कुराहरू उठाइरहेका छ। अब बडै बडै विद्वानहरू, बौद्धिक हस्तीहरूको चाहिँ यसो सुन्दाखेरि त यो नेकपा एमालेलाई या तत्कालीन नेकपालाई मात्रै जाने तपाईँको त जे भयो भयो, तर यो राष्ट्र पनि त्यसबाट जाने तपाईँको मुक्त कहाँ छ र? हजुर,
अहिले जस्तो किसिमको नेपालमा एउटा राजनीतिक अस्थिरता छाएको छ, देश फेरि राजनीतिक सङ्कटतिर गइराखेका छ, विभिन्न संवैधानिक सङ्कटमा अड्किएको छ, यो अहिलेको समग्र अवस्थामा नेपाललाई पुर्याउन नेकपा एमालेका अध्यक्ष वा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको मुख्य हात छ भन्ने चर्चा चलिरहेको बेला यहाँले के भन्नुहुन्छ? अब मैले त चाहने हजुरको अलिकता चाहने, अब मलाई त अब छुचो भनेर मान्छेले बुझ्दैछन् तितराको मुखै बहिरी होइन, त्यस कारणले गर्दा चाहने केपी ओली आफ्नो जीवनमा पहिलोचोटि उहाँको कति योगदान छ, 14 वर्ष चाहने होइन जेल बस्नुभयो जापान आन्दोलन पश्चात चाहने तपाईँको, यदि केपी ओलीलाई तपाईँको आत्मसमर्पण गर्नु हुन्थ्यो भनेदेखि या कम्युनिस्ट आन्दोलनको लागि बेइमानी र गद्दारी गर्नु चाहने तपाईँको इच्छा हुन्थ्यो भनेदेखि त उहाँ पञ्चायत कालमै त्यो 14 वर्ष जेल बस्नु पर्दैन थियो, एक लाइन लेखेर चाहने राजालाई दिएको भए भइहाल्थ्यो नि, म राजतन्त्रलाई स्वीकार छु, म विरोध गर्दिनँ। उहाँ त्यही बेलामा चाहने बहुत ठुल्ठुला मन्त्रालयहरू पनि पाउनुहुन्थ्यो, प्रधानमन्त्री पनि उहाँ जतिको चतुर मान्छेले पाउनुहुन्थ्यो। त मलाई त के लाग्छ कि चाहने यो 255 वर्षको पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, उहाँ महान हुनुहुन्छ, तर उहाँको चाहने पालादेखिको जति चाहने कुरा कर्कट छ यो 30 वर्ष बहुदलको होइन या अहिले लोकतन्त्र गणतन्त्रको र चाहने 30 वर्ष पञ्चायतको र त्यसपछि राणा शासन होइन या निरङ्कुश राजतन्त्रको बेलामा जे जति छन् त्यो सबै चाहने कुकर्मको भागीदारी त केपी ओलीकै हो नि त। अहिले जुन चाहने बजारमा मान्छेले चाहने केपीलाई हेर्ने जुन दृष्टिकोण बनाएको छ त म त्यसमा सहमत छैन, किन केपीले जुन काम गर्यो पार्टीमा पनि पार्टीलाई जुन उचाइमा पुर्याउनु भयो त्यो अरू चाहने तपाईँको उहाँको सामनेमा होचो देखियो कुड्को देखिनु भयो, त्यस कारणले जलन चाहिने यो भइराखेको छ अरूलाई जुङ्गाको चाहने यो लडाइँ हो के यसको यत्रो भयो। वर्गीय दृष्टिकोणले पनि केपी त चाहने अर्काको घरमा काम गरेर बस्या मान्छे कुनै चाहने तपाईँको उहाँ त चाहने मतलब भूमिहीनै हुनुहुन्थ्यो, गरिब किसान हुनुहुन्थ्यो होइन, त्यो त उहाँको जीवनीले नै झल्किन्छ। त्यस कारणले गर्दाखेरि जति हाम्रा नेताहरू छन् यिनीहरू त चाहने सब उच्च वर्गका हुन्, सामन्ती संस्कार गएको छैन, भन्नलाई कम्युनिस्ट मेरो पनि हजुरको 53 वर्ष पुग्यो, तर म पनि अहिले यो बुढेसकालमा 70 चल्दैछु, मेरो उमेर अहिले चल्दैछ, मैले महसुस गर्दैछु कि चाहने हाम्रो पार्टीभित्र लिडरहरूमा सामन्तवाद अझै पनि बाँकी छ, निकै बाँकी छ। तर यहाँले भन्नुभयो कि पार्टीलाई एउटा निकै उचाइमा पुर्याउन केपी शर्मा ओलीज्यूले धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभयो, के त्यति उचाइसम्म पुर्याइदिनु भयो कि अहिले पार्टी नै विभाजन भयो, जनताले जनादेश दियो 5 वर्ष सरकार चलाउनको लागि, त्यो सरकारलाई 3.5 वर्षमा ढालिदिनु भयो, जनतालाई धेरै धेरै ठुलो सपनाहरू बाँड्नु भएको थियो, त्यो सपनाहरू पनि अहिले अधुरै छन्। निश्चित अधुरै छ, त्यो सबै पुरा भएको छैन, र यति चाँडो एक कार्यकालमा आजसम्म त चाहने 7 सालदेखि नेता कसैले कुनै प्रधानमन्त्रीले 3-4 दर्जन प्रधानमन्त्री भयो तर चाहने तपाईँको कसैले 5 वर्ष चाहने बिताएको छैन, यो पनि इतिहास कायम नहोस् भन्ने चाहना पार्टीभित्रैबाट थियो। कम्युनिस्ट पार्टीभित्र जब चाहने तपाईँको भेडियाहरू प्रवेश गर्छन्, घुसपैठ गर्छन्, संसारको चाहने विभिन्न देशका कम्युनिस्ट आन्दोलनभित्र पनि भेडियाहरू यानि गद्दारहरू जब प्रवेश गर्छन् त्यति बेला चाहने तपाईँको कम्युनिस्ट आन्दोलनको दशा यही हुन्छ। महाधिवेशनबाट प्रतिस्पर्धा गरेर केपी ओली पार्टी अध्यक्ष भएको र जनताको अभिमति यहाँले ठिक भन्नुभयो, नेपाली जनताले त चाहिँ त्यति बेला चुनावमा नेतृत्व त उहाँ अध्यक्ष उहाँ हुनुहुन्थ्यो, उहाँले नै चाहने गर्नुभएको थियो नि,
पार्टीले पनि त केपी ओलीलाई के अरे प्रधानमन्त्री भनेरै चाहने प्रस्ताव गरिएको थियो नि, हामी त्यसरी गएका थियौँ। त्यही त जनताको जनादेश र जनभावनाको तपाईँहरू कदर गर्नु भएन, इभेन केपी शर्मा ओलीज्यूले गर्नु भएन। ठिक छ, म त्यही कुरो भन्दैछु, अब केपीले गर्नु भएन, हामी मानव हौ, कोही ईश्वर छैनन्, देवता छैनन्, देवतामा पनि चाहने तपाईँको अपवाद छैन, खोट छ, होइन दोष मुक्त कुनै देवता छैनन्, केपीको पनि होला मेरो पनि होला, तर चाहने मेरो अनुरोध के छ यहाँसँग के भन्दाखेरि केपीले किन चाहने तपाईँको 5 वर्ष चाहने पार्टीको नेतृत्व गर्न नपाउने, किन चाहने तपाईँको माधव नेपालजीलाई तपाईँको चाहने बनाउनु पर्ने बिचमा, उहाँको त्यत्रो गुर्की आखिरी देखियो, पहिला चाहिने 5 भाइले जुन चाहने 19 बुन्दै आरोप लगायो, त्यो आरोप त अगर एउटा कम्युनिस्ट पार्टी हो भनेदेखि त्यो 9 भाइको चाहने तपाईँको सचिवालय थियो नि, किन त्यहाँ बसेर चाहने बहस र छलफल गरेन, किन पार्टीको बैठक बोलाएनन्, 2 अध्यक्ष के अरे प्रचण्डलाई त चाहने तपाईँको पार्टीको सम्पूर्ण जिम्मेवारी दिनुभएको, होइन यो प्रवृत्ति हो, यो नियत हो कि यो केपी ओलीलाई किन अब पहिला 50-50 कुरो गर्छन् मान्छेले, त्यो हो गरेको हो, प्रचण्डले नमानेपछि गरेको हो, तर जब उनी बिमार परे त घरमा गएर मङ्सिर कति गते 4 कि 6 गते गएर ल तपाईँ मलाई कार्यकारी अधिकार दिनुहोस्, तपाईँ 5 वर्ष चलाउनुहोस् भनेर कसले भन्न गएको, त केपी माग्न त गएको होइन। त्यसै कारणले बिचमा त देख्नुभयो कार्की वेङ्कटबाट एउटा महाधिवेशनबाट निर्वाचित भएको व्यक्तिलाई अध्यक्ष भएको व्यक्तिलाई जो संसदीय दलको नेतामा सर्वसम्मत भएको छ ती व्यक्तिलाई चाहने तपाईँको साधारण सदस्यताबाट चाहने तपाईँको खारिज गर्छ, होइन यो पार्टी यही 2-4 जनाको मात्रै हो, यो गुटबाजहरूको यो विदेशीका एजेन्टहरू यिनीहरू भेडिया हुन्। अब जसरी कि करिब दुई तिहाईको बहुमतको सरकार पार्टी विभाजनपछि अल्पमतमा पर्दै पर्दै सरकारबाट बाहिरिनु पर्यो, बालुवाटारदेखि बालकोटसम्म जानु पर्यो, देशको सातै प्रदेशको अवस्था हेर्दाखेरि त्यो पार्टीहरू जुन अहिले विभाजन भएको छ त्यो विभाजनको प्रत्यक्ष प्रभाव देखियो। जहाँ तपाईँहरूको सरकार थियो त्यो सरकार ढल्यो, मुख्यमन्त्रीहरू ढल्नुभयो, यसले आम नेपाली जनतामा कस्तो प्रभाव पार्यो त, कस्तो प्रभाव रह्यो आम नेपाली जनतामा? आम नेपाली जनता यो देशका भाग्य निर्माता हुन्, यो देश हामी यो 100-200 हरेक पार्टी मिलाएर जुन चाहने ठुला नेताहरू छौँ त्यसको चाहने यो पैतृक सम्पत्ति होइनन्, यो राष्ट्र नेपाली जनताको हो, नेपाली जनता यहाँको नेता भन्दा एडभान्स छ, उहाँहरूले बुझिरहनु भएको छ कि हामीलाई दुःख दियो, काम गर्न दिएनन्, हिजो कसले के आज केपीले जे नाराहरू दियो त्यो नारा अधुरो छ, तर कोसीमै अहिले चत्राबाट त तपाईँको माथितिर पाहाडतिर त जाने एस्टिमेट त सानो सानो त चल्छ, त्यो पानी जहाज हो भने मान्छे त्यसमा व्यङ्ग्य गर्छ, घर घरमा ग्यास किन भएन, होइन हावाबाट ग्यास निकाल्छु भन्नुभयो उहाँले, पानी जहाज ल्याइदिन्छु, रेल ल्याइदिन्छु, तर जब कामको सुरुवात छ म एउटा उहाँहरूसँग प्रश्न गर्न चाहन्छु, एउटा बालक जन्मिन 9 महिना लाग्छ है, मेडिकल साइन्सले प्रुफ गरेको, आज कुनै बालक जन्मियो त्यसलाई 1 हप्तामा चाहिने हामी भन्छौँ अभिभावक, ए बाबु तैँले चाहिने अर्को 9 महिनामा मलाई अर्को बालक एउटा जन्माएर दिनुपर्छ, म बुवा हुँ तैँले मलाई नाति दिनुपर्छ, यो कतिको चाहिने न्यायोचित हो, प्राकृतिक न्यायसँग मेल खान्छ त हजुरको? त्यस कारणले गर्दाखेरि यहाँ भन्नको लागि हो, सबभन्दा मैले चाहने तपाईँको पार्टीको विधि विधान अनुशासन कहिले नमानेको नेता हाम्रो माधव नेपालजी हो, म उदाहरण दिन्छु, उहाँले कुनै महाधिवेशनमा राम्रोसँग चाहने महाधिवेशन सम्पन्न गर्नु भएन,
छैठौँ महाधिवेशनमा पार्टी फोड्नुभयो उहाँले, महासचिव त उहाँ हुनुहुन्थ्यो। आज गाली सुन्ने केपी ओली हो, त्यो महाकाली सन्धि कसले गर्यो, दिल्ली को गएको थियो? सुन्नुहोस् न, केपीले त्यसमा पार्टीको अनुशासन र पार्टीको निर्णय मान्नुभयो, पार्टीको नेतृत्व त चाहने तपाईँको माधव नेपालजी हुनुहुन्थ्यो। त्यस कारण माधव नेपालजीले त्यति बेला पार्टी फुटाउनु भयो, कतिजनालाई चाहने कारवाही गरेर, बामदेवहरूलाई चाहने, सिपीहरूलाई, आरके मैनालीहरूलाई चाहने, होइन, साधारण सदस्यताबाट पनि निकालिदिनु भयो त्यति बेला पनि 16 कि कतिजनालाई, अनि चाहने अर्को पार्टी जन्मियो। त्यो दोष उहाँले चाहने या त्यो नैतिक जिम्मेवारी आफूले लिन मिल्छ कि मिल्दैन, स्वीकार्नु पर्छ कि पर्दैन, किन उहाँ नेता हो। त्यसपछि सातौँ भयो जनकपुरमा, त्यहाँ पनि केपीले उनलाई सहयोग गरेकै हो, होइन, म पनि सातौँमा त्यहाँ सहभागी छु, म सातौँमा चाहने म तपाईँको प्रतिनिधि थिइनँ, म पर्यवेक्षकको रूपमा थिएँ, किन वामदेव फेरि ल्याएर जोड्यो, मैले वामदेवलाई साथ दिएको थिएँ त्यति बेला, है, महाकालीको बेलामा। त्यस कारण चाहिने हजुरको हो, म चौथो महाधिवेशनको फेरि हात्ती घोडा उठ जति छन् मेरै पिठीमा चाहिँ हिँडेको, म त्यति बेला त्यहाँको सचिवै थिएँ, सेक्रेटरी थिएँ 46 सालमा, सातौँमा म पर्यवेक्षक थिएँ, आठौँमा म प्रतिनिधि थिएँ, नवौँमा म प्रतिनिधि थिएँ, हरेक ठाउँमा हेर्दैछु। जब उहाँ 51 सालमा हाम्रो नेकपा एमाले लार्जेस्ट पार्टी भयो मध्यावधि निर्वाचनमा, अनि मनमोहनजीको नेतृत्वमा सरकार बन्यो, उहाँ मनमोहनजीलाई त जो नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा उहाँ त भारतीय कम्युनिस्ट पार्टीको जाने उसमा सदस्यता लिनुभएको 3-4 सालमा हो नि त। अनि अब हामीले समग्रमा बुझ्दाखेरि अहिले जुन नेकपा विभाजन भएको छ यसको मुख्य जिम्मेवार व्यक्तिको कसले जिम्मेवारी लिनुपर्छ यो नेकपा एमालेको विभाजन? अब उहाँहरूले त केपीलाई भन्नुहुन्छ, तर चाहिँ नेपाली जनताले चाहिँ हाम्रो सबभन्दा ठुलो न्यायाधीश न्यायमूर्ति भनेको नेपाली जनता हो, र मेरो बुझाइ अनुसार लोकतन्त्रको जुन चाहिने परिभाषा र नम्स हो त्यसको विरुद्ध दुई ठाउँबाट पराजित भएको मान्छे कसरी प्रधानमन्त्री हुन पुग्नुभयो त्यो देख्यो, कसको आदेशमा बलमा। र मैले त्यही भन्दै थिएँ कि 51 सालमा जब चाहने मनमोहनजी प्रधानमन्त्री हुँदाखेरि उहाँ ऊ प्रधानमन्त्री हुनुभयो, र के अरे रक्षा मन्त्री, अरू प्रदेश मन्त्री के हुनुभयो, वामदेवले चाहने जङ्गिएपछि चाहने तपाईँको विधानमा नभएको व्यवस्था, उपमहासचिवको कहीँ व्यवस्थै थिएन तत्कालीन नेकपा एमालेको विधानमा, अनि उहाँ पावरमा हुनुहुन्थ्यो, उहाँले चाहने जबरजस्ती उहाँलाई उपमहासचिव बनाउनु भएको, अनि उहाँलाई चाहने पार्टी चलाउने जिम्मा दिनुभएको। हरेक समय जाने तपाईँको पार्टीको अनुशासन नीति विधानलाई उल्लङ्घन गर्दै आउने, मैले यो बताएँ नि यो दुईटा घटनाहरू यसैले बुझिन्छ नि हजुरको। तर 2074 सालमा जुन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भयो, स्थानीय सरकारको निर्वाचन भयो, त्यसपछि तपाईँहरूले एउटा जनलहर प्राप्त गर्नुभयो, त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीको जुन प्रवृत्ति थियो, जुन कार्य काम गर्ने शैली थियो, दिन प्रतिदिन निरङ्कुश बन्दै गइरहेको थियो, देशमा एउटा संवैधानिक सङ्कटहरू पैदा गरिदिने, देशमा भएका संवैधानिक आयोगहरूमा आफ्ना व्यक्तिहरूलाई नियुक्ति गरेर संवैधानिक निकायहरूलाई कब्जा गरिदिने, देशकै सबैभन्दा ठुलो जनताहरूको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभालाई विघटन गरिदिने, यसले त नेपालमा एक किसिमको निरङ्कुश शासकको जुन एउटा प्रवृत्ति हुन्छ, शासकमा हुनुपर्ने विशेषता हुन्छ, त्यो विशेषता त केपी शर्मा ओली जीवमा देखिरहेको थियो, जसको कारणले गर्दा देश एकदम सङ्कटतिर गइरहेको आम तपाईँको पार्टीभित्रैका नेताहरू, अरू पार्टीका नेताहरूलाई आभास भयो, र त्यसपछि केपी शर्मा ओलीको विरोध हुन थाल्यो। ठिक छ, म यहाँलाई चाहने त्यसको बारेमा, अब सत्ता र शक्ति प्राप्त भएपछि जस्तो सुकै काम गर्दा, जस्तो सुकै कदम चाल्दाखेरि हुन्छ र? ठिक छ, म त्यसको जवाब दिँदैछु मैले बुझे अनुसार, किन म पनि त्यो पार्टीमा उहाँहरूसँगै
म मेजर 9 मा त थिइनँ, तर मेजर चाहने तपाईँको 45 मा चाहने त म पनि थिएँ स्थायी कमिटीमा। प्रत्येक स्थायी कमिटीको बैठकको नौटङ्की त म पनि हेर्थेँ। यहाँहरू त बाहिरबाट बुझ्नुहुन्थ्यो कसैले भनेपछि, तर म त त्यहाँ आफ्नो आँखाले हेर्थेँ है हजुर, कस्तो व्यवहार यिनीहरूले गरे। के केपी ओली डाकै हो, राष्ट्रको लुटेरा हो, ऊ समुद्री डाकाहरू हुन्छ त्यस्तो हो। म प्रश्न गर्दैछु कि त्यो 5 भाइले प्रचण्ड, माधव नेपाल, त्यो वामदेव झलनाथ खनाल, झलनाथ र चाहने तपाईँको त्यो श्रेष्ठ नारायण काजी भएर जुन 19 बुन्दे चाहने तपाईँको आरोप उहाँलाई लगायो, पार्टीको सुप्रिम लिडर महाधिवेशनबाट आएको, अनि चाहने तपाईँको देशको प्राइम मिनिस्टर कार्यकारी प्रमुख व्यक्तिलाई चाहने त्यो क्षेत्र चाहने तपाईँको लगाउन मिल्छ। त्यही माधव नेपालले त्यो के गरेको चाहने बालुवाटार काण्डमा। अब त्यस्तो त अनेकन छ, कहाँ कहाँ उनीहरूको सम्पत्ति छ। अब पार्टीको सुप्रिमो भइसकेपछि, अध्यक्ष भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि जे गर्न पनि मिल्छ। सुन्नुहोस् न चाहने, म त्यही भन्दैछु, जे गर्नु भएन उहाँलाई राम्रो काम गर्न दिएन, बिहान भन्छन् उठेर अध्यक्ष पदबाट राजीनामा गर, दिउँसो भन्छ चाहने प्रधानमन्त्री पदबाट राजीनामा गर, बेलुका राति परेपछि ल दुईटै पदबाट राजीनामा गर भन्छ। तेरो खैरियत छैन त्यहाँ सुन्ने, म पनि हुँ, को हो यिनीहरू भन्ने, जनता भन्दा कार्यकर्ता भन्दा यिनीहरू महान छन्। नारायण काजीको त्यस्तै क्यारेक्टर छ, अनि वामदेवको देखिरहनु भएको छ। प्रचण्डले 17,000 मान्छे मारेर आएको छ, के को लोभ गरेको त, चल्न दिनु पर्दैन, काम गर्न दिनु पर्दैन। कुन ठाउँमा एक्लै पोलिटिकल एपोइन्टमेन्ट भएको छ, काङ्ग्रेसीले लिएको छ भाग, त्यो मुला राणा शासन छँदैछ, जुन छ फटा। अब आफ्नो पार्टीभित्रको विवाद, आफ्नो पार्टीभित्रको असहमतिलाई लिएर देशलाई नै एउटा बन्धक बनाइदिने, जुन सपना देखायो समृद्ध नेपाल, सुखी नेपाली त्यो नारा नारामा मात्र सीमित राखिदिने। मेरो कुरो सुन्नुहोस् प्लिज, भन्न दिनुहोस् हजुर, कुनै पनि राष्ट्रको यो संसारमा सर्वोच्च न्यायाधीश भनेको जनता हो, किन जनतामा जान दिएनन्? यो पश्चिमा जुन चाहिँ यो बेलायती मोडेलको जुन हामीले संसदीय व्यवस्था अँगालेका छौँ, यसमा प्रधानमन्त्रीको चाहिँ विशेषाधिकार हुन्छ कि हुँदैन? जनतामा जान दिनुको, नजान दिनुको कारण तपाईँले जुन भन्न खोजिराख्नु भएको छ, जसरी कि प्रतिनिधि सभा विघटनको कुरा यहाँले गरिराख्नु भएको छ, के देश कोरोना महामारी जस्तो सङ्कटको बेला चुनावमा जान जरुरी थियो र त्यतिखेर प्रतिनिधि सभा विघटन गर्न आवश्यक थियो र देशकै विश्वकै नमुना संविधान आफै बनाउने र त्यो संविधानलाई लत्याउने काम के त्यो राम्रो थियो र? कसले लत्याएको हजुर? यो त यिनीहरूको बनायो। अहिले के भइरहेको छ, के गरिरहेको छ? लोकतन्त्रमा र दलीय व्यवस्थामा कहीँ पनि आफ्नो पार्टीको चुनाव चिन्हबाट चुनाव जितेर आएर होइन विरोधी पार्टीलाई प्रमुख प्रतिपक्षलाई चाहिने तपाईँको होइन के अरे पुरै फुलदानीमा प्रधानमन्त्रीको पद प्रभु खाइदिनुहोस् भनेर चाहने, यो कुन नैतिकताले मिल्छ? कुन नैतिकताले मिल्छ? यो अधिकार यो 3-4 जना जुन छ नि तपाईँको आफूलाई चाहिने सुप्रिम पावर बनाउँदाहरू, यिनलाई दिएको छ नेपाली जनताले, केही पनि होइनन् उनीहरू। त्यस कारण त्यो संविधानको अपव्याख्या गर्छ, संविधान चाहिने संशोधन दुनियाँमा चाहिने सुप्रिम कोर्टले गर्छ, अहिले यो राणाजीहरूले गरे, के गरेका छन्? राणाजीलाई नियुक्त गर्ने को हो? तपाईँहरू नै हो, केपी शर्मा ओलीज्यू नै हो, तपाईँहरूको हितमा गर्दाखेरि ठिक तपाईँहरूको हित विपरीत ओलीजी त्यहाँ चाहिने तपाईँको खुट्टा के अरे हराउने त होइन नि त, सिस्टमबाट नै आएको हो। त्यही त तपाईँहरूको पक्षमा उहाँले फैसला गर्दाखेरि त्यतिखेर ठिक हुने, अनि आम जनताको
र संविधानको देशको कानुनलाई बचाउन कानुन संगत फैसला गर्दाखेरि चाहिँ अनुचित भयो, उहाँ राणाको प्रवृत्ति उहाँमा देखियो लगायत आरोप प्रत्यारोप तपाईहरू लगाउनु भयो। बिल्कुल लगाए नि, तपाईँको जुन अधिकार सुप्रिम कोर्टलाई छँदै छैन, प्रधानमन्त्री नियुक्त गर्ने हो सुप्रिम कोर्टले, दुनियाँमा छ कहीँ? अब जहाँ जनादेशको कदर हुँदैन, त्यत्रो जनप्रतिनिधिहरू प्रति सभाका सदस्यहरू त्यत्रो तपाईँको एक ठाउँमा हुनुभयो, तर केपी शर्मा ओलीज्यूसँग बहुमतै थिएन, विश्वासीको मत पाउने अवस्था पनि थिएन त्यतिखेर, आफ्नो हिसाबले चल्दाखेरि राष्ट्रपतिज्यूलाई पनि ह्याक गरेर हिँड्न खोज्दाखेरि सर्वोच्च अदालतले त अन्तिम व्याख्या गर्छ नि। सर्वोच्च अदालत नेपालमा चाहिने यसलाई के भन्नु, परजीवीहरू, यिनीहरू न्यायमूर्ति हो, पोलिटिकलाइज गर्यो कोर्टलाई, चारवटा चाहिने प्रधान न्यायाधीशलाई यो अधिकार कसले दियो, यी सामन्तका चाहिने पुत्रहरूलाई कसले दियो यो अधिकार, विचाराधीन रहेको मामलामा, कोर्टमा विचाराधीन रहेको मेटरमा बोल्न पाइन्छ, वक्तव्य जारी गर्ने, विदेशीको पैसा खाएर अदालत विदेशीबाट सञ्चालित हुने, भारत र अमेरिकाबाट सञ्चालित हुने, कस्तो कुरो गर्नुभएको? म त भन्छु यो देशमा जो राजा थिए वीरेन्द्र, 42 सेना त्यहाँ दरबारमा थियो, राजाको मृत्यु हुँदाखेरि, वंशनाश हुँदाखेरि कहाँ गएका थिए ती सेनाहरू? त्यति बेला पनि राणै थियो प्रधान सेनापति। यो देशमा किन जनताको कट ट्याक्स चाहिने, पेट काटेर चाहिने तपाईँको ट्याक्स बुझाउने, अनि त्यसबाट चाहिने यिनीहरूलाई पाल्ने, कति पैसाको चाहिने? अहिले त के अरे रिटायर्ड न्यायाधीशहरूले 70 लाख 80 लाखको गाडी चढ्न पाएको छ, के हो? न्यायमूर्ति यसैलाई भन्छ, न्यायको परिभाषा यही हो, बढ्दा जान्दछन् यी सामन्तीहरू। शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार देशको जुन मुख्य निकाय छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, व्यवस्थापिकाको अन्त्य गरी कार्यपालिकाले निरङ्कुश ढङ्गबाट हिँड्न खोजेपछि त्यहाँ शक्ति सन्तुलनको लागि न्यायपालिकाले त केही त गर्न सक्छ नि त? न्यायपालिकाले त्यस्तो गर्न मिल्दैनन्, ऊ पनि शक्ति पृथ्वीकरणको जुन सिद्धान्त हो त्यसको माथा रहेर गर्नुपर्छ, होइन? यो अधिकार कसैले दिएको छैन, परमादेशबाट कहीँ प्रधानमन्त्री जन्मिन्छ? बारे बारे न्याय सर, नेपालका सर्वोच्च न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरू अब जनताको जनादेशको कदर नगर्ने, देशलाई अध्यादेशबाट चलाउन खोज्ने प्रधान न्यायाधीश भएका हुन्। सत्यनारायणजी, यस्ताहरूलाई चौराहामा ल्याएर झुन्ड्याउनु पर्छ। अब जसरी कि जनताको जुन जनादेश थियो त्यसलाई कदर नगर्ने, देशलाई अध्या देशलाई अध्यादेशबाट चलाउने, अनि त्यसपछि सर्वोच्चले के गर्ने, त्यो परमादेश दियो त्यो गलत गर्यो, होइन? कस्तो कुरा गर्नुहुन्छ? देशलाई अप्ठ्यारो परेको बेलामा अध्यादेश चाहिन्छ, त्यो संविधानमा छ। अहिले किन देउपालले ल्याएर हाम्रो पार्टी फुटायो? बाटो त तपाईँहरू नै देखाउनु भएको थियो, योभन्दा पहिले अध्यादेश ल्याउने तपाईँहरू नै हो। हामीले बाटो देखाएको होइन, यो देशलाई रसातलमा पुर्याउने काङ्ग्रेसीहरू पञ्चायत कालमा धान चामल निर्यात कम्पनी खोलेको थियो, बौद्ध ल्यायो, त्यो अमेरिकाको एजेन्ट है, के अरे अर्थमन्त्री नुवाकोटे रामशरण महतलाई बोलाएर, कतिवटा कल कारखाना छ, दोष चाहिने राजा महेन्द्रलाई दिने, गरिब जनतालाई अहिले 11 लाख चाहिने, तपाईँको हामीले काम गरे गर्दाखेरि भूमि आयोग खारिज गर्यो, राजा महेन्द्रका भूमि सुधार लागू गर्यो, चारै आना भए पनि चाहिने, त्यो त महासामन्त थियो नि, त्यसले गर्यो, यी सामन्ती छाउराहरूले के गर्दै हिँडेका छन्? अनि दोषहरूलाई दिने, गजब गजब छ। अब जसरी कि आम नेपाली जनताहरू अहिले के बुझिराखेका छन् कि कम्युनिस्टहरू चाहिँ हतार हतारमा एकता गर्छन् अनि छिट्टै विभाजन हुन्छ, यो जुन आम नेपाली जनताको अहिले बुझाइ छ, यसमा तपाईँ के भन्नुहुन्छ? तपाईँहरू किन कम्युनिस्टहरू
एकैचोटि हतार हतारमा मिल्ने अनि पछि फेरि फुट्न पनि टाइम नलाग्ने किन? होइन, हतार हतार मिले त होइन, यहाँलाई एउटा कुरो हो, प्रत्येक वर्ष जब आवधिक चुनाव हुन्छ तपाईँ चाहिँ नि निर्वाचन आयोगको रेकर्ड पल्टाएर हेर्नुहोस्। हजुर, नेपालको आम निर्वाचनमा कम्युनिस्टहरूको चाहिँ सबभन्दा बढी मत हुन्छ, मतको हिसाबले बहुमत हुन्छ, तर सरकार चाहिने चलाउँछन् काङ्ग्रेसले, किन उनी बहुमतमा पुग्छ हामी विभाजित हुन्छौँ। यो एउटा चाहिने बहुत ठुलो महान काम गर्नुभयो केपी ओलीले, तर यसलाई चाहिने बचाउन सक्नु भएन तपाईँहरूले। होइन, सुन, दुष्ट भन्छु माधव नेपाललाई, माधव नेपाल मात्र इमान्दार भएको भए नेपालको क्रान्तिप्रति आज यो दुःख चाहिने नेपाली जनताले राष्ट्रले भोग्नु पर्दैन थियो। तर उहाँहरूले भनिराख्नु भएको छ कि नेकपा एमालेमा ओली प्रवृत्ति हाबी भयो, जसको कारणले गर्दा अहिले नेकपा एमाले विभाजन भयो। ए हजुर, यहाँ बिरगन्जबाट बोल्दै हुनुहुन्छ, म बिन्ती गरौ। हजुर, माधव नेपाल भन्दा म चाहने तपाईँको एक दिन पनि जुनियर होइन, म जागिर खान गएको छैन, नेपाली क्रान्तिमा लागेर मैले छोरा गुमाएको छु, श्रीमती पागल भएको छ, अनि तपाईँको बुवा चाहने बितेको छ, मैले कसैको काजक्रिया गरेको छैन, हाम्रो चाहने यो सनातन हिन्दू धर्मका अनुसार म जतिको पापी कोही छैनन्, र मैले अगर बेमानी र गद्दारी गरेको भए 2046 सालमा चौथो राष्ट्रिय महाधिवेशन म चाहने जिम्मा लिएको क्षेत्र सिराहा जिल्लाको म संगठक थिएँ, सिराहामा चाहने गरेको हुँ, 3 महिना 2 घन्टा भन्दा पर्दा सुतिनँ, यिनीहरूको दिसा पिसाब तमाम चाहिने यी पाखण्डी महापण्डितहरूको सब, मार्क्सवादी पण्डितहरूको सब यही हातले सफा गरेको छु। मैले बेमानी गरेको भए राजतन्त्रको आयु 100 वर्ष बढ्थ्यो, एउटै चितामा सबै खरानी हुन्थे, तर माधव नेपाल बेतियामा जन्मेर रौतहटमा चाहिने बासे, रौतहटमा 15 सालमा 2 सिट जितेको कम्युनिस्टहरू, तर अहिले कतिवटा सिट जित्यो गत इलेक्सनमा, अनि घोर मधेस विरोधी मतो पार्टीमा चाहिने जति पीडित माधव नेपालबाट भएको छु, त्यति पीडित अरू कोहीबाट भएको छैन, उहाँ जतिको चाहिने मधेस विरोधी नेकपामा चाहिने बिरलै कोही होला, तल तल कोही कोही होला, त्यसो माधव नेपाल भनेको नेपाल कम्युनिस्टको राजनीतिमा हेर्दाखेरि, नेपालको राजनीतिक इतिहासमा हेर्दाखेरि यहाँको धेरै लगानी छ र धेरै दिनदेखि तपाईँ सक्रिय राजनीतिमा सहभागी हुनुहुन्छ, तर खास गरी अहिले जुन किसिमको अवस्था आएको छ तपाईँको पार्टीभित्र, जस्तै कि 10 बुँदे सहमति हुँदाहुँदै पनि, कार्यदल हुँदाहुँदै पनि पार्टीका दोस्रो दर्जाका दोस्रो तहका दोस्रो पुस्ताका नेताहरू भनिएका मध्यमार्गी समूहहरू वर्ताको लागि पार्टी एकता जोगाउनका लागि प्रयास गर्दा गर्दै पनि पार्टी विभाजन भयो, के ती पुस्ताहरू दोस्रो पुस्ता भनिएका मध्यमार्गी नेताहरूले असफल भए, असक्षम भए पार्टी एकतालाई जोगाउन? म हाम्रो त्यो 10 मध्यमार्गी नेताहरूलाई दोस्रो पुस्ताकालाई म स्याल्युट गर्छु, म सम्मान गर्छु, तर एउटा कुरो छ, माधव नेपाललाई उचाल्ने पनि र केपी ओलीलाई साधारण सदस्यताबाट पनि निष्कासन गर्ने उहाँहरू नै हो, तथापि पनि 10 बुँदे जुन ल्याउनुभयो उहाँहरूले मेहनत गरेर त्यसलाई हामीले स्वीकारेका छौँ, अहिले प्रदेश 2 जुन कार्यदल गठन भएको छ त्यसको संयोजकमै हुँ म, पर्सि 21 गते चाहिने तपाईँको बैठक राख्दैछु, पहिलो बैठक होइन, त्यस कारण चाहिने किन अस्ति भर्खर हामीले त्यो अपानीबाट चाहिने त्यो हो, अब पढेपछि चाहिने सब प्रश्न भयो, त त्यस कारण चाहिने कुरो यहाँले जुन किसिमले भन्नुभयो नि त्यो किसिमले चाहिने अरू अरूले बाहिर बजारमा त कतिले बुझ्छन्, तर हकिकत त्यो चाहिँ होइन हजुरको, अर्थात् असफल भएन ती मध्यमार्गी नेताहरू जो पार्टी एकताका लागि अगाडि बढे, उहाँहरू असफल हुनु भएन तर पार्टीलाई फुटबाट पनि बचाउनु भएन। हजुर, जसरी कि त्यो मध्यमार्गी 10 नेताहरू जुन दोस्रो पुस्ताका भनिए, जो व्यक्ति चाहिँ पार्टी एकता बनाउनका निमित्त जोगाउनका निमित्त अगाडि बढे, उहाँहरूले असफल हुनु भए
हुनु भएन तपाईँको भनाई, तर पार्टी एकतालाई पनि जोगाउन सक्नु भएन, पहिला उचाल दिने अनि पछि चाहिँ फेरि आफ्नो तपाईँले अहिले भीम रावलजीको, तपाईँले अहिले योगेशजीको, घनश्यामजीको चाहिने, सुरेन्द्रजीहरूको चाहिने अभिव्यक्ति सुन्नुभयो होला नि त हजुर। जब सुन्नुहोस् न, गद्दार त माधव नेपाल हो, उहाँले चाहिने जब म गद्दारी नै गर्छु भनिसकेपछि अनि के गर्ने त्यसलाई, काउको चाहिने हात्तीको नाम गणेश, हात्ती होइन गणेश हो, ब्रह्मा विष्णु महेश हो, माधव नेपाललाई किन जानु ब्रह्मा र या विष्णु भनेर देवत्वकरण गरेको। अब जसरी कि नेपालका कर्पोरेट मिडियाहरूले किन जाने त्यत्रो गरेको जाने, कि त एमालेलाई विश्वमा कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा भइरहेको यो 21 औं शताब्दीमा नेपालको कम्युनिस्टहरू सगरमाथाको चाहिने उचाइमा शिखरमा पुगिरहेको अवस्थामा विश्वका साम्राज्यवादी पुँजीवती यी प्रतिक्रियावादीहरूले त्यो कुरोलाई चाहिने देख्छन्, अनि हाम्रा पार्टीभित्र यस्ता सडिया एजेन्टहरू हुलेर आज हुर्मत लियो कम्युनिस्ट आन्दोलनको। अब जसरी कि खास गरी नेकपा एमालेको जुन विभाजन भयो, तपाईँले पनि अघि प्रदेश नम्बर 2 को कुरा गर्नुभयो, खास गरी जुन किसिमले चर्चा चलिरहेको छ नेकपा एमाले विभाजनले गर्दा, एक त पहिला प्रदेश नम्बर 2 नेकपा कमजोर थियो, एमाले कमजोर थियो, अहिले विभाजनले कस्तो प्रभाव पारेको छ, किनभने प्रदेश नम्बर 2 को कमान्ड त यहाँको हातमा आएको छ, कस्तो प्रभाव छ अहिले? होइन, जब म भन्छु एउटा चाहिने मेरो यहाँ चाहिने घुँडामा हजुरको या त्योभन्दा तल खुट्टामा एउटा चाहिने खटिरा वा पिलो निस्क्यो र त्यो चाहिने पाकेर टिस्कन थालेपछि, टिस मार्न थालेपछि त्यसले त चाहिने मुटु र चाहिने ब्रेनलाई पनि चाहिने तपाईँको पीडा दिन्छ नि। त यो चाहिने तपाईँको फुटले प्रदेश 2 अछुतो छ भन्ने कुरो होइन, प्रभाव परेको छ। नेताहरू धमाधम एमालेबाट नवनिर्मित नेकपा एकीकृत समाजवादी पार्टीमा गइराखेका छन्, तपाईँहरूले बचाउन सक्नु भएन, फर्की पनि रहेको छ हजुरको, गई पनि जाने गइरहेको छ, फर्किने कुरो बुझ्ने फर्किरहेको छ, फर्किने पनि क्रम जारी छ, दुइटै छ। अब अहिलेको जुन सरकार छ, यो सरकार पनि चुनावी रणनीतिमा लागेको छ, चुनाव कसरी गराउने भन्नेतिर यसको पनि सोच गइराखेको बेलामा अहिलेको जुन गठबन्धन छ, गठबन्धनको सरकार छ, यदि यिनीहरूले यसरी नै गठबन्धन गरेर सरकारमा गए भन्ने तपाईँहरू के गर्नुहुन्छ? अहिलेको जुन गठबन्धनको सरकार छ, आगामी चुनावमा यदि यही गठबन्धनको आधारमा गठबन्धन बनाएर चुनावमा गयो भने त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ, कस्तो किसिमको रणनीति आगामी चुनावको लागि बनाउँदै हुनुहुन्छ तपाईँहरू? है, हामी त जनताको बिचमा गएर आफ्नो चाहिने कुरा राख्ने हो। यी जे जति घटनाहरू यहाँले प्रश्न गर्नुभयो, यहाँहरूलाई पनि चित्त दुखेको छ होइन, सारा कुरो यहाँहरूको भावना पनि बुझ्यौँ, पत्रकार साथीहरू पनि चाहिने एकदम दुखी छन्, पीडित छन्, उहाँहरू पनि चाहिने एकदम श्रमजीवी वर्गकै चाहिने होइन, किसानका चाहिने छोरा नातिहरू हुन्, उहाँहरूको पनि पीडा जुन छ त्यो चाहिने मैले एकदमै चाहिने होइन महसुस गरेको छु, र चाहने तपाईँको हामीले चाहिने यी पीडाका कुराहरू, यी सत्य तथ्य कुरा जनताको बिचमा राखेर अहिले त अब उहाँहरूको चाहिने 5 पार्टीको अहिले मोर्चा छ, अब उहाँहरू गठबन्धन बनाएर जाला, त्यसपछि त नेपालमा त्यहाँ यता त अरू त कोही छैन खासै शक्तिहरू, त अब कोसँग चाहिने जाने होइन, त हामी त चाहने तपाईँको अहिलेसम्म हामीले कसैसँग होइन अब चुनावी गठबन्धन गरेर जाने यताउति गर्ने त केही छैन हाम्रो। अब जसरी कि तपाईँको पार्टीका शीर्ष नेताहरूले भनिराख्नु भएको छ कि आगामी निर्वाचनबाट फेरि हामी बहुमत लिएर आउँछ र फेरि सरकार चलाउँछ, के आगामी निर्वाचनमा फेरि जनता तपाईँलाई विश्वास दिन्छ, तपाईँले जनादेश दिन्छ तपाईँको पार्टीलाई, तपाईँले लागिरहेछ? मैले चाहने तपाईँको अहिले जुन यो घटना घटिसकेपछि जुन म जनताहरूको बिचमा जान्छु, खास गरी म पहाडतिरको म चाहने धेरै कुरो गर्न सक्दिनँ हजुर, तर तराईमा खास गरी एमालेलाई हेर्ने मधेसी दलको चाहिने जुन एउटा चाहिने अब नीति थियो, उनीहरूको जुन दृष्टिकोण थियो,
केपी ओलीको नामै सुन्न नचाहने चुनावमा उनीहरूको होइन त्यत्रो चाहने तपाईँको प्रत्येक भोटरहरूको छातीमा चाहने तपाईँको त्यो मृतकहरू जुन थिए मधेस आन्दोलन ताकाको त्यसको चाहने तपाईँको फोटोहरू टाँसेर चाहने मत माग्न चाहन्थे एमालेको नाम सुन्न नचाहने तैपनि हाम्रो पार्टीको अन्तर हामी सेकेन्ड पार्टी हुन्थ्यौँ मेरो नेतृत्व थियो म इन्चार्ज थिएँ सेकेन्ड हामी हुन्थ्यौँ फर्स्ट हुँदैन थियौँ तर चाहने तपाईँको घात र अन्तर्घातको यही माधव नेपालजीले टिकट दिनेमा पनि र चाहने अब दिइसकेपछि चाहने त्यसपछि चाहने जुन घात र अन्तर्घात हो त्यसको कारणले हामी तेस्रो पोजिसनमा पुग्यौँ अब चाहिँ यहाँले पार्टीको एउटा नेतृत्व दायी भूमिकामा हुनुहुन्छ यसलाई कसरी अगाडि बढाउनुहुन्छ होइन यो कुरो सुन्नुहोस् न म सकिन लागेको छु त त्यो अवस्थामा चाहने थियो अहिले पनि मैले त्यही भन्न खोजेको कि म अहिले मधेसमा जाँदाखेरि केपी ओलीलाई त चाहने मान्छेले होइन छुट्टै ढङ्गले बुझेको छ कि बा हामीले नबुझेको यी मधेसका नेताहरूले चाहने हामीलाई धोका दियो मिसगाइड गर्यो अर्थको अनर्थ लगाएर चाहने तपाईँको होइन गाली गर्यो केपी ओली कुन राजाका छोरा थिए र चाहने तपाईँको पहिला कहिले प्रधानमन्त्री भएको थियो शासक भएर चाहने तपाईँको मधेसीलाई चाहने विभेद गरेको लुटेको कि यहाँका राजा र एउटा सामन्तहरूले नै गरे हुन् त अहिले चाहने तपाईँको म मधेसमा जाँदा पनि अहिले त एमालेमा बरु चाहने तपाईँको माधव नेपालको कारणले कतिपयले चाहने तपाईँको गाली गर्छन् तर मधेसी दलका काङ्ग्रेसका चाहने धेरै इमान्दार मान्छेहरू अहिले आइरहेको छ मधेसी दलका पनि हामीले प्रवेश गराएका छौँ धेरै जिल्लामा जारी छ आज पनि मेरै नगरपालिकामा तपाईँको चाहने अहिले एउटा वडा भेलामा चाहने तपाईँको मैले विभिन्न पार्टीबाट काङ्ग्रेसको र चाहने तपाईँको यो के अरे समाजवादी जनता यो उपेन्द्रको पक्षको चाहने धेरै मानिसहरू त्यसमा युवा र महिलाहरूलाई चाहने आफैले म के अरे टिका लगाएर प्रवेश गराएको छु यो लहर छ आम जनमानसमा यो मिडिया हाम्रो पक्षमा छैन सामाजिक सञ्जालमा जे मन लाग्यो मान्छेले बौला तरिकाले लेख्छन् होइन यहाँका कतिपय चाहने तपाईँको बौद्धिक हस्तीहरू छन् होइन मानव अधिकार कर्मीहरू कति चाहने तपाईँको नागरिक समाज भनाउँदाहरू जो डलर र चाहने युरोको खेतीमा चाहने तपाईँको पालिएका छन् एनजिओ एनजिओवालाहरू उनीहरूको कुरो चाहने छोडेर मधेसका जनतामा म त चाहने मधेसको जनतालाई कति महान चाहने देखेँ अहिले खास गरी म एउटा अर्को यहाँलाई उदाहरण दिउँ जो चमत्कार कहिलेदेखि भयो खास गरी चाहने जिटिभीको चाहने जुन आयो नि चाहने त्यो के चौधरी इन्टरभ्यु लिन हजुर सुधीर सुधीर चौधरी त्यहाँबाट जुन चाहने यो हिन्द अङ्ग्रेजी त सबैले त बुझ्दैन सिधा सदा तलका जनताले जो हिन्दीमा जुन उहाँले चाहने हाम्रो पूर्वीय दर्शन नेपाल पहिलो राष्ट्र भारतभन्दा इत्यादि जुन कुराहरू गरे मधेसकै पनि जुन चाहने हाम्रो प्राचीन मिथिलाको यहाँ चाहने तपाईँको हो यो सनातन जुन धर्म हो सभ्यता हो त्यसको चाहने उत्पत्तिका कुराहरू जुन चाहने यसरी ल्याउनु भयो त्यहाँदेखि चाहने तपाईँको धेरै विद्वान र बुद्धिजीवीहरूमा पनि तराईमा चाहने तपाईँको जुन उहाँहरूलाई दिग्भ्रमित गरिएको थियो त्यो चाहने दुइटै लेभल तल्लो ग्रासरुटमा पनि र चाहने तपाईँको जो अलिकता बौद्धिक वर्ग छ रियल बौद्धिक व्यक्तिहरू उहाँहरूमा पनि यो परिवर्तन चाहिने आएको छ अर्थात् तपाईँले भन्न खोज्नु भएको कि पहिला चाहिँ जुन व्यक्तिहरू केपी शर्मा ओलीप्रति नकारात्मक थिए उनीहरू अहिले सकारात्मक बन्दै गइराखेका छन् अनि तपाईँहरूको पार्टी चाहिँ अब मधेसमा पनि राम्रो आगामी चुनावमा फेरि जनताको जनआदेश पाउनेछ राम्रो किसिमले बहुमत पाउनेछ भन्ने तपाईँको भनाइको मूल मर्ममा हो हाम्रो त आफ्नो सङ्गठन छँदैछ बुझ्नुभयो नि सङ्गठन हाम्रो छँदैछ अर्को चाहने जो चाहने हाम्रा चाहने तपाईँको
मित्रहरू होइनन्, हामीलाई चाहिने तपाईँको विरोधीको रूपमा हेर्दै उहाँहरू चाहिने गाली गर्नुहुन्थ्यो। आज उहाँहरूमा चाहिने तपाईँको होइन ठुलो परिवर्तन आएको छ, उहाँहरूले हामीलाई चाहिने माया गर्न थाल्नु भएको छ। यो मैले धरातलीय हकिकत सुनाएको हुँ, यो मैले बनावटी गरेको होइन। अन्तिम चाहिने तपाईँको हो, जज त चाहिने जनता जनार्दन नै हो नि। हस्, कार्यक्रम सवाल जवाबको आजको बहसको अन्त्य अन्त्यमा आइपुगेका छौँ। आगामी दिनमा पनि फेरि तपाईँसँग हामी अर्को विषयमा अर्को शीर्षकमा हामीले बहस र छलफल गर्नेछौँ। अन्त्यतिर तपाईँ आम जनतालाई के भन्न चाहनुहुन्छ? म आम जनतालाई चाहने तपाईँको विनम्रतापूर्वक होइन तपाईँको अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, देशका घातीहरूलाई, राष्ट्र घातीहरूलाई चिनेर देशभक्तहरूलाई र जसले जनताको पीडा बुझ्दछन् त्यस्तोलाई चाहिने हामी विजयी बनाएर पठाउँ। हामी पनि त्यसमा अगर दोषी चाहिने जनार्दनको चाहिने नजरमा आउँछौँ जति हदसम्म त्यति चाहिने सजाय हामीलाई पनि होस् त अरूलाई पनि चाहिने होस् होइन। विशुद्ध देशभक्तहरूलाई बचाउँ, किनभनेदेखि संसारमा यदि कहीँ यो हाम्रो चाहिने पूर्वीय दर्शन वा चाहिने सनातन धर्मको अनुसार यदि स्वर्ग छ भनेदेखि चाहिने यो हाम्रै नेपाल हो, हिम्मत खण्ड हामी नै हौ। यो प्रकृतिले दिएको जुन हामीलाई चाहिने यो ईश्वरीय सब सुख सुविधालाई होइन। समय सान्दर्भिक बहसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो चाहिने विचार चाहिने त्यहाँको जनतामा पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम सवाल जवाबको आजको बहस, विशेष गरी हामीले अहिलेको नेपालको जुन वर्तमान राजनीतिक अवस्था छ, खास गरी निर्वाचन आयोगले जुन मुख्य पार्टी नेपालका नेकपा एमाले तथा जनता समाजवादी पार्टीलाई अहिले जुन निर्वाचन आयोगले दिएको र नेपाल सरकारले अहिलेको सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको कारणले गर्दा नेकपा एमाले विभाजन भयो र विभाजन भइसकेपछिको प्रदेश नम्बर दुईको अवस्था तथा पार्टीको संगठन विस्तारलाई कसरी अगाडि बढाइराख्या छ नेकपा एमाले, यसकै विषयमा हामी बहस र छलफललाई अगाडि बढायौँ। आजको बहस र छलफल सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सवाल जवाबको आजको बहसबाट म कार्यक्रम प्रस्तोता मुखलेश गदी बिदा चाहन्छु। नमस्कार।